गत छ महिनामा मादक पदार्थ सेवन मापसी गरी सवारी चलाउने उन्चालिस हजार दुई सय बहत्तर जना चालकलाई नेपाल प्रहरीले कारवाही गरेको छ सोही अवधिमा लागु पदार्थ सेवन गरी सवारी चलाउने दुई सय बयालिस चालक पनि कारवाहीमा परेका हुन् मापसी विरुद्धको कारवाहीमा चार करोड राजस्व सङ्कलन भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक भीम ढकालले जानकारी दिनुभयो यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा घट दुर्घटना न्यूनीकरण गर्न मापसे तथा लापसी जाँचलाई प्राथमिकता दिँदै आएको उहाँको भनाइ छ लामो दूरीको यात्राका क्रममा मापसी गरी सवारी साधन चलाउने प्रवृत्तिले आकस्मिक र गम्भीर दुर्घटना निम्त्याउने गरेको तथ्याङ्कले देखाएको छ सिसिटिभीको पहुँच न्यून र सीमित ठाउँमा मात्र ट्राफिक प्रहरीको उपस्थितिका कारण मापसी गरी सवारी चलाउने प्रवृत्ति बढ्दो रहेको प्रहरीको निष्कर्ष छ त्यस्तो प्रविधिलाई निरुत्साहित गर्दै मापसे र लापस्य नियन्त्रणलाई प्रभावकारी बनाउन प्रहरीले विभिन्न समयमा विविध नीति लागू गरे कार्यान्वयन गर्दै आएको छ चालु आर्थिक वर्षको छ महिनामा मापुसी गरी सवारी चलाउने काठमाडौँ उपत्यकामा अठार हजार छ सय सत्ताइस कोशी प्रदेशमा दुई हजार पाँच सय चौबिस मध्य प्रदेशमा दुई हजार एक्काइस बागमतीमा एक हजार अन्ठानब्बे गण्डकीमा आठ हजार नौ सय तेइस लुम्बिनमा दुई हजार सात सय तिहत्तर कर्णालीमा एक हजार दुई सय चौसठी र सुदूरपश्चिम प्रदेशमा दुई हजार कारवाहीमा परेका उहाँले जानकारी दिनुभएको हो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले उपत्यका धेरै ठाउँमा सवारी साधन जाँच गर्ने लापसी सेवनमा मुद्दा चलाउने गरेकाले पछिल्लो समयमा चालक सहज र चालक सजग र सचेत हुन थालेका बताउनु भएको हो उक्त कार्यवाही अभियानमा काठमाडौँ उपत्यकामा एक करोड छसी लाख सत्ताइस हजार कोशी प्रदेशमा पच्चिस लाख उन्चालिस हजार पाँच सय मध्य प्रदेशमा बिस लाख बयालिस हजार पाँच सय बागमतीमा एघार लाख सत्र हजार गण्डकीमा पन्चानब्बे लाख अठसट्ठी हजार लुम्बिनीमा सत्ताइस लाख हजार कर्णालीमा बाह्र लाख साठी हजार र सुदूरपश्चिम प्रदेशमा बिस लाख बयालिस हजार राजस्व सङ्कलन भएको छ काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यकामा एकासी जना कोसी प्रदेशमा अस गण्डकीमा अठासी लुम्बिनीमा बिस र सुदूरपश्चिम प्रदेशमा पच्चिसजना सोही समयमा मापसे गरेर सवारी चलाउने चालक कारवाहीमा परेका नेपाल प्रहरीको केन्द्रीय कार्यालयले जनाएको हो